अन्तत 60 किलो सुनको अनुसन्धान गर्न सीआईबी को टोली हङकङ जाँदै भ्रष्टाचारका आरोपमा भीमदत्तका पूर्व मेयर सहित 10 जना विरुद्ध मुद्दा। तनहुँमा छात्रालाई बलात्कार गरेको आरोपमा प्रधानाध्यापक पक्राउ। रेशम चौधरीलाई कानून बमोजिम नै कैद माफी दिएको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मोरङमा टिप्परले ठक्कर दिँदा डाक्टरको मृत्यु। भक्तपुरमा किशोरीलाई जबरजस्ती करडी गरेको आरोपमा 52 वर्षीय पुरुष पक्राउ। इमरान खानलाई रिहा गर्न इस्लामाबाद उच्च अदालतको आदेश। एमाले अन्य प्रतिपक्षको मतलब गरेन सन्तोष परियार। 20 किलो चाँदी सहित थप 2 जना युवक पक्राउ। यो सरकारले फेल खाँदैन सफल हुन्छ प्रधानमन्त्री प्रचण्ड। र गौहत्या विरुद्ध माइती घरमा भयङ्कर आन्दोलन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, अवैध रूपमा 20 किलो चाँदी लिएर काठमाडौँ हिँडेका 2 युवा पक्राउ परेका छन्। उनीहरूलाई प्रहरीले मङ्गलबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 5 का 25 वर्षीय रोहित कुमार यादव र विराटनगर बस्दै आएका 37 वर्षीय रोशन मानन्धर रहेका छन्। उनीहरूलाई बिपी राजमार्ग अन्तर्गत गोलजोर गाउँपालिका 5 को सिन्धुलीगढी प्रहरी चौकीले पक्राउ गरेको हो। उनीहरूले प्रयोग गरेको 01025610 69 नम्बरको निजी कार पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। कारको पछाडि सिटमुनि लुकाएर 20 किलो चाँदी राखेको फेला परेको थियो। उक्त चाँदीको मूल्य 24,61,000 बराबरको छ। नियन्त्रणमा लिएको चाँदी र सवारी साधनलाई आन्तरिक राजस्व कार्यालयमा पठाइने प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 60 किलो सुनबारे अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 1 जना उच्च अधिकारीलाई हङकङ पठाउने भएको छ। प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यलाई हङकङ पठाउन लागि सिआइबीका 1 जना अधिकारीले जानकारी दिनुभयो। हङकङबाटै तस्करी गरेर ल्याइएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभागले साउन 3 मा बरामद गरेको थियो। विभागले अनुसन्धानको जिम्मेवारी साउन 21 मा सिआइबीलाई दिएको थियो। प्रहरी वरिष्ठ उपरीक्षक इन्चार्ज इन्टरपोल हङकङसँगको समन्वयमा हङकङ जान लागेका हुन्। तस्करीबारे अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले एआइजी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको छ। बज्राचार्य सिआइबीको निर्देशक हुन्। केन्द्रीय अनुसन्धान ब्युरोले एसपी सञ्जय सिंह थापाको कमाण्डमा टिम बनाएर साउन 22 देखि अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका लागि प्रहरीले इन्टरपोलको सहयोग माग्दै यसअघि नै पत्रचार गरेको थियो। त्यस्तै दर्शकबिन, मोरङको उर्लाबारीमा मङ्गलबार टिप्पर र मोटरसाइकल जुद्दा 1 जना चिकित्सकको मृत्यु भएको छ। दुर्घटनामा सप्तरीका 28 वर्षीय चिकित्सक नीरज यादवको मृत्यु भएको हो। मोरङ प्रहरी प्रवक्ता डिएसपी रञ्जन दाहालका अनुसार पूर्व पश्चिम राजमार्गको उर्लाबारी 4 स्थित ओम सत्य साई पेट्रोल पम्प नजिकै यादवलाई बिहान 6:15 बजे टिप्परले ठक्कर दिएको थियो। डाक्टर यादव पूर्वतिर गइरहेका थिए भने टिप्पर पश्चिम गइरहेको थियो। टिप्परले यादव सवार P102052P4141 नम्बरको मोटरसाइकललाई P3001 00095 नम्बरको टिप्पर
आपसमा जुद्दा उनी गम्भीर घाइते भएका थिए। लगत्तै मदन भण्डारी ट्रमा सेन्टर उर्लाबारीमा उपचारका लागि पुर्याइएको चिकित्सकले 6:50 मृत घोषणा गरे। डिएसपी दाहालले भने, उनका अनुसार टिप्पर चालक झापा मेची नगर नगरपालिका 11 44 वर्षीय वीरबहादुर शर्मालाई शेर्पालाई प्रहरीले नियन्त्रणमा लिएको छ। डाक्टर यादव कहाँ काम गर्थे भन्ने खुलि नसकेको प्रहरीको भनाइ छ। त्यस्तै दर्शकबिन तनहुँमा छात्रलाई बलात्कार गरेको आरोपमा प्रधानाध्यापक पक्राउ परेका छन्। ऋषिक गाउँपालिका 3 स्थित ज्यामिर एमआई आधारभूत विद्यालयका प्रधानाध्यापक झुल बहादुर थापा पक्राउ परेका हुन्। उनी त्यहाँका स्थानीय हुन्। थापा विरुद्ध भदौ 3 सोही विद्यालयमा पढ्ने 12 छात्रलाई बलात्कार गरेको उजुरी प्रहरीमा आएको थियो। त्यसपछि फरार रहेका थापालाई सोमबार साँझ लमजुङबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी अवधेश विष्टले बताए। थापालाई पक्राउ गरेर थप अनुसन्धान भइरहेको एसपी विष्टले जानकारी दिए। त्यस्तै दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कञ्चनपुरको भीमदत्त नगरपालिकाका पूर्व मेयर सुरेन्द्र बहादुर विष्टसहित 10 भ्रष्टाचार आरोपमा मुद्दा दर्ता गरेको छ। पूर्व मेयर विष्ट तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हरिदत्त जोशीसहित 10 र भवानी कन्टेन्सन प्रणाली विरुद्ध राजस्व चुआउट गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता गरिएको हो। आर्थिक वर्ष 2076-77 महाकालीको नदी जन्ने पदार्थ ढुङ्गा गिट्टी बालुवाबाट प्राप्त हुने आयको ठेक्कामा बोलपत्रको सम्झौता अनुसार प्राप्त हुनुपर्ने आयमा नियम विपरीत छुट दिएको उनीहरूमाथि आरोप छ। विष्टको अध्यक्षतामा बसेको तत्कालीन नगरसभाको निर्णयले राजस्वमा छुट दिने मनसायले 5 कार्यदल गठन गरी सिफारिसको आधारमा मुअप कर समेत 1,34,97,453 रुपियाँ बराबरको रकम छुट दिने निर्णय अनुमोदन गरी ठेक्का सम्झौता अनुसार राजस्व नउठाई नेपाल सरकार र प्रदेश सरकारको स्वीकृति बिना राजस्वमा चुआउट गरी भ्रष्टाचार जन्ने कसुर गरेको पाइएको अख्तियारको भनाइ छ। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अन्य प्रतिपक्षी दललाई मतलब नगरी समिति सभापति लिएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकपछि संसारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक परिवारले एमाले अरू पार्टीहरूलाई कुनै मतलब नै नगरी समिति सभापति लिएर गल्ती गरेको बताए। उनले एमाले मैलाउँ मै खाउँ भने जस्तो व्यवहार गरेको बताए। प्रमुख सचेतक परिवारले सत्ता पक्षले गठबन्धन टिकाउन र प्रमुख प्रतिपक्षलाई मन्थर बनाउन समिति सभापति बाँडिएको बताए। उनले संसदलाई प्रभावशाली र गतिशील बनाउन नभई सकुचन गराउने प्रयास भएको उनको भनाइ छ। प्रमुख सचेतक परिवारले राष्ट्रपतिलाई एउटा समिति सभापति लिनका लागि प्रस्ताव आएको भए पनि आफूहरूले नलिएको बताए।